क्वेश्चन नंबर 6 में रहेको छ सपोज द डिमान्ड इक्वेसन फर द सर्टेन मोडल इज क्यू इज इक्वल टू 2400 माइनस 40p। यो के दिएको छ डिमान्ड फंक्शन दिएको छ। इज डिमान्ड इलास्टिक और इनइलास्टिक एट p इज इक्वल टू 50। इलास्टिक इनइलास्टिक यहाँनिर फर्मुलामा मैले अलरेडी एक्सप्लेन गरेको छु। इलास्टिक कुन बेला हुन्छ, इनइलास्टिक कुन बेला हुन्छ र युनिटरी कुन बेला हुन्छ। आफ्टर दैट प्रूव द रिलेसन MR is equal to marginal revenue is equal to average revenue 1 minus 1 by elasticity of demand. ED भनेको elasticity of demand. Okay, let's start question number 6. So यहाँनिर Q को value कति दिएको छ? Here demand function Q is equal to 2400 minus 40p. After that let's find out the derivative dq by dp is equal to के हुन्छ यहाँनिर। so find out the derivative। कुनै पनि नम्बर को डेरिभेटिभ 0 हुन्छ, कन्स्टेन्ट नम्बर को डेरिभेटिभ 0 या माइनस माइनस 40p को डेरिभेटिभ के भयो 40 भयो। ओके, नाउ व्हेन p को भ्यालु यहाँनिर दिएको छ p is equal to what? p is equal to, you can see there, p is equal to 50। when p is equal to 50 then q is equal to के हुन्छ? q is equal to 2400 minus 40 र p को प्लेस में 50 राख्ने। let's calculate 5 4s are 20 so we can get here 400। okay, therefore p र q को भ्यालु कति आएको छ? pq is equal to p को भ्यालु 50 छ र क्वान्टिटी q को भ्यालु के छ 400। Now we have to find out elasticity of demand. Now let's find out elasticity of demand, which is denoted by ED is equal to P by Q into dq by dp. Okay, P को value कति छ? P is equal to 50, write down 50. Q is equal to 400, write on 400 into dq by dp. just we found here derivative minus 40 so write here minus 40। यो दुईटा डिवाइड गर्ने 10 10 र 50 डिवाइड गर्ने 50 र 10 डिवाइड गर्ने minus 5। okay, so we can write here determinant E D is equal to determinant ले के गर्छ? नेगेटिभ रिमुभ गर्छ, yes or not? so रिमुभ गर्दाखेरि रिमेनिङ के भयो 5 which is greater than 1। so greater than 1 हुँदाखेरि के हुन्छ? यहाँ हेर्न सकिन्छ greater than 1 भयो भने के भयो? greater than 1 भयो भने the demand is inelastic। so we can write on here hence the demand is inelastic। okay up to here हामीले क्वेशनले के भनेको थियो यहाँनिर? इलास्टिक छ कि इलास्टिक छ कि इनइलास्टिक छ सो गर्नुपर्ने छ। सो के आयो यहाँनिर? इनइलास्टिक आयो बिकज विच इज द भ्यालु अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन 1 सो इनइलास्टिक आयो। अब हामीलाई के प्रुभ गर्नुपर्ने सेकेन्ड पार्टमा? प्रुभ दैट द रिलेसन MR इज इक्वल टू AR 1 minus 1 by प्राइस इलास्टिसिटी अफ डिमान्ड। ओके, सो वी हैव टू प्रूव दिस। वी नो दैट रेभिन्यू को फर्मुला के हुन्छ? अब मार्जिनल रेभिन्यू कुरा भएको छ भने रेभिन्यू फाइन्ड आउट गर्ने देन मार्जिनल रेभिन्यू फाइन्ड आउट गर्ने हो। सो रेभिन्यू फाइन्ड आउट कसरी गर्न सकिन्छ? P into Q गरेर। सेकेन्ड पार्ट और यस वी कैन राइट डाउन हियर सेकेन्ड पार्ट R is equal to what? What is the formula of revenue? P into Q। अब डेरिभेटिभ गर्दा के हुन्छ? dr by dq is equal to, अब ये प्रोडक्ट फर्मुला यूज गर्ने, प्रोडक्ट रूल को फर्मुला यूज गर्ने pq। लेट्स यूज द फर्मुला अफ प्रोडक्ट रूल। p राख्ने त्यसपछि q को डेरिभेटिभ dq by dq प्लस q राख्ने p को डेरिभेटिभ dp by dq। ओके अप टु हियर। आफ्टर दैट अब यो भनेको डेरिभेटिभ अफ रेभिन्यू भनेको के हुन्छ? मार्जिनल रेभिन्यू हुन्छ। सो वी कैन राइट हियर मार्जिनल रेभिन्यू। अगाडिको फर्मुलामा पनि मैले भनेको छु डेरिभेटिभ अफ रेभिन्यू इज इक्वल टू मार्जिनल रेभिन्यू। अब dq क्यान्सल भयो सो वाट इज रिमेनिङ हियर? p प्लस यहाँ q छ सो q राख्ने। ओके, q। आफ्टर दैट वी कैन राइट डाउन हियर dp by dq। हामीले प्रूफ गर्नुपर्ने MR is equal to AR 1 minus 1 by
प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब यहाँदेखि मैले पी कमन लिएँ भने पी कमन लिँदाखेरि के हुन्छ यहाँनिर हामीले जसरी नि यो टर्मलाई के गर्ने हो ईडी बनाउने। ईडी भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड बनाउने। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड बनाउनलाई हामीलाई यहाँ पी पनि चाहिन्छ। सो पी कमन लिँदाखेरि के हुन्छ यहाँनिर यहाँ 1 हुन्छ प्लस पी कमन लिँदाखेरि हामी के गर्ने तल पी लेख्ने हो यस नट क्यू बाई पी लेख्ने। वेन यू मल्टिप्लाई देन पी एन्ड पी के हुन्छ क्यान्सल हुन्छ डी क्यू बाई डी पी बाई डी क्यू यो पी है यो दुईटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ पी र पी क्यान्सल हुन्छ सेम टु सेम भयो। अब के गर्ने हामीलाई 1 डिभाइडेड बाई प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिएको छ त्यही भएर यसलाई के गर्ने तल लाने। सो एमआर इज इक्वल टु पी सो वी क्यान राइट हियर 1 प्लस 1 divided by we can write here P by Q dQ by dP यो अपोजिट हुन्छ माथि गएपछि सेम हुन्छ। ओके अप टु हियर। आफ्टर द्याट यो के को फर्मुला हो प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला हो तर अगाडि के हुन्छ नेगेटिभ पनि हुन्छ। जस्तो मैले यहाँ फर्मुला पनि लेखिदिन्छु ईडी को फर्मुला के हुन्छ माइनस पी बाई क्यू dQ बाई dP। अब यहाँनिर नेगेटिभ त छैन नेगेटिभ छैन भने हामी के लेख्छौँ माइनस ईडी लेख्छौँ। अब यो माइनस यता आएपछि के हुन्छ माइनस ईडी। सो वी क्यान राइट एमआर इज इक्वल टु P1 माइनस अब यो माइनस यहाँ आइहाल्छ 1 बाई यहाँ के लेख्ने ईडी लेख्ने। ओके अप टु हियर। आफ्टर द्याट अब P को प्लेसमा हामीलाई के चाहिएको छ AR चाहिएको छ। यहाँ हेर्न सकिन्छ वाट वी हेभ टु प्रुभ हियर MR इज इक्वल टु AR 1 माइनस 1 बाई ED 1 माइनस 1 बाई ED आइसकेको छ। अब P को प्लेसमा AR चाहिएको छ। AR को फर्मुला के हुन्छ AR को रेभेन्यू बाई सो वी क्यान राइट हियर इज इक्वल टु MR इज इक्वल टु AR 1 माइनस 1 बाई ED और स्मॉल ED यू कैन राइट डाउन। ओके अब यो हामीले किन AR लेखेको छौं P को प्लेसमा AR लेखेको छौं। अब म यहाँ तपाईलाई फर्मुला पनि शो गर्छु। AR को फर्मुला के हुन्छ रेभेन्यू बाई क्वान्टिटी। रेभेन्यू को फर्मुला के हुन्छ PQ बाई Q QQ क्यान्सल सो व्हाट वी कैन राइट P। सो P को प्लेसमा हामी के लेख्न सक्छौं AR लेख्न सक्छौं। सो P को प्लेसमा हामीले के लेखेका छौं AR। Hope you understand this question taken from class 12 business mathematics. Video man paryo भने please like गर्नु होला, new हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.